मत अच के भूँ वहाँ सकूँ भी सकूँ भन्न सकून छोड़ दिन नया युवा केटा जिम्मा लाने हर एक अमेरिका का राष्ट्रपति आपको एटा पेशा बनाएर कोई तो वकील कोई के कुछ पेशा में कोई व्यापारी आपको व्यवसाय तो कर हम राजनीति में लगे जुका जस्तु टाँसो अमरुंजेसम तो संपत्ति जोड़न पर्ने तीन पुस्ता चार पुस्ता चाहिए संपत्ति जोड़न पर्ने यो प्रवृत्ति हम प्रवृत्ति में परिवर्तन आने पर्च कमा खानु पर्च भावना पोलिटिशियन में होने पर्च कि पढ़ते राजनीति में गए पीछे एक अक्षर भी नपढ़ने पढ़ते नपढ़ने कुछ हे नहेने पुस्तक नहेने तिमी तिमीले नेपालको पोलिटिक्सको बारेमा तिमीलाई के थाहा छ अन्तर्राष्ट्रिय क्षेत्रमा गएर तिमी नेपालको पोलिटिक्सको बारेमा के बोल्न सक्छौ त्यो आफ्नो क्षमता डेभलप गर्नुपर्छ कि पर्दैन पोलिटिसियनहरूले कसै कसैमा अब म सबैलाई भन्दिनँ मैले एउटा व्यक्ति चाहिँ देखाएको छु एमालेमा सुभाष नेवाङ त्यो सांसद भएन ऊ भएन भने झोला बोकेर अदालतमा बहस गर्न गएको चाहिँ म आफू वकिल पनि भएको हुनाले मलाई त्यो थाहा छ उनको चाहिँ अरूलाई त मैले देखाएको छ सांसद भए पनि अथवा त्यो पदमान भए पनि मन्त्री नभए पनि नभए राज्य कोषबाट गरिब एउटा जनताले चाहिँ तपाईँलाई त्यो एउटा ज्वरोको औषधि सिटामोल खान पाउँदैन उनलाई चाहिँ 3 करोड 1 करोड 2 करोड 60 लाख 50 लाख 30 लाख 3 लाख 4 लाख उसलाई चाहिँ राज्यले दिइरहनु पर्ने यो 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 प्रवृत्ति समाप्त हुनुपर्छ यो प्रवृत्ति राजनीति के लिए भोलिपल्ट कि तो खेत खनेर खानु पर्यो एउटा गरिबले खान सक्छ भने उसले किन खान नसक्ने अनि डाक्टरै रहेछ भने त डाक्टर हाम्रो शेखर कोइरालाले सांसद नभएपछि डाक्टर पेसा गर्नु पर्दैन त्यो एउटा प्रवृत्ति हामीमा त्यो कम त्यो त्यो पनि एउटा हो भ्रष्टाचारको बुदा अर्को कुरा के छ भने कर्मचारीलाई यस्तो घिटिक घिटिक पारेर तलब दिया छ खानै पुग्दैन मुलुक चाहिँ कस्तो छ आलु प्याजमा भाव बढाउँछ आलु प्याज भनेको त्यो हो भने गरिब जनताको खाना हो आज राति प्याज र आलु पकायो भने भोलिपल्ट आलु र प्याज पकाएर त्यसैको रससँग गरिबले खात खान्छ त्यसमा चाहिँ भाव वृद्धि हुन्छ त्यसमा चाहिँ कर लाग्छ जुन चिज चाहिँ जनताले बढी उपयोग गर्छ त्यो कुरामा राज्यले यो राज्यले म एउटालाई दोष लाउँदिन यो राज्यले त्यो गर्ने गरेको छ प्राइभेट हस्पिटललाई सुविधा दिन्छ सरकारी हस्पिटललाई पङ्गु बनाएर छोडेको छ त्यो सिस्टम भयो बिग्रेको सिस्टम र शिक्षा स्वास्थ्य सबै यति महँगो छ यति ज्यादा अनि लेखकले के भन्नुभएको रहेछ भने उहाँले केही परिवर्तनका कुरा गर्दाखेरि प्रबुद्ध वर्गसहितको अनुसन्धान समिति बनाऊ भनेर उहाँले भन्नुभएको छ मलाई चाहिँ चित्त बुझेको छ नि म अलिकति यसको चाहिँ म ऊ गर्छु सम्पत्ति सुदृढीकरण अनुसन्धान विभागको पुनर्संरचनाको कुरा पनि उठाउनु भएको छ यो मुलुक त कस्तो भइसक्यो भनेदेखि एउटा मालिकले बसमा पैसा लगानी गर्यो भने उसले ड्राइभर राख्छ एउटा कन्डक्टर राख्छ दिस इज इनफ होइन अनि उसले के गर्नुपर्छ ड्राइभर र कन्डक्टरले चोर्छ कि भनेर चेकिङ राख्छ त्यो चेकिङले पनि चोर्छ कि भनेर विशेष चेकिङ राख्छ केही उपाय लाग्दैन मिलेर खाइहाल्छ अन्तिममा उसले आत्महत्या गर्नु बाहेक अरू उपाय मैले देखाएको छु त्यो भएको छ बसबाट यति नाफा हुन्छ भन्ने सम्झिन्छ कागजमा कोर्छ त्यो बस लिएर आएर चलाउनु थालेपछि ड्राइभर राख्छ कन्डक्टर राख्छ चेकिङ राख्छ विशेष चेकिङ राख्छ महाचेकिङ राख्छ भएन भने आफै कुद्छ आफै पनि कुद्छ तर केही सिक्छ हुँदैन यस्तो भएको छ त्यसैले यो सब केही होइन यो गरेर केही हुँदैन बरु हो म चाहिँ के भन्न चाहन्छु भने भइरहेका भ्रष्टाचारमा लिप्त भएका आदत बनेका अनि त्यसपछि बानी परेका नखाइ नखानेहरूलाई चाहिँ पाखा लगाऊ यौ नौजवानलाई ल्याएर क्लिन मान्छेलाई ल्याएर त्यति किनभने आज मेरो उमेर अब 70 भयो म आफैलाई थाहा पाइरहेको छु कि म के गर्न सक्छु म के गर्न सक्छु भनेर हिजो जब म चाहिँ त्यतिखेर 30 32 35 अथवा 25 26 27 को थिएँ नि त्यतिखेर दिन
दिनभरि काम गर्दा पनि मलाई मेरो शरीर बल्दैन थियो, दिमागले पनि त्यति नै काम गर्थ्यो। अहिले दिमागले काम गर्यो भने शरीरले काम गर्न सक्छ, शरीरले काम गर्यो भने दिमागले काम समाव। मैले अलिकति मुद्दा हेरेको छु, दिनको त्यो फास्ट ट्र्याकको रोडबाट 27,000 गाडीहरू आउने, 27,000 गाडी जानुपर्ने, 54,000 एउटा मोटरसाइकलले 800 रुपियाँ ट्याक्स त्यो बाटोमा कुदे बापत तिर्नुपर्ने, एउटा लरीले, यो त 10-15 वर्ष अगाडिको कुरो हो, एउटा लरीले अथवा एउटा बसले 2700 रुपियाँ तिर्नुपर्ने आउँदा मात्र, जाँदा कुरा छोड्नुहोस्। एउटा ट्याक्सीले 1600, अब तपाईँ भन्नुहोस् 100-200 रुपियाँ तिर्न सक्ने आम पब्लिकले त्यो बाटोबाट हिँड्ला, त्यति पैसा तिरेर हिँड्ला, पेट्रोल हाल्छ कि त्यसले त्यो गाडीमा पेट्रोल हाल्छ कि त्यो गाडीमा चाहिँ 800 चाहिँ तपाईँले कर तिरेर त्यो बाटोमा हिँड्छ, त्यसले बरु जङ्गलको बाटो रोज्छ, बरु आउनै पर्यो भने जङ्गलको बाटो कुना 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 भएर रोक्छ। यदि तपाईँलाई 27,000 गाडी आउने जाने गरेर 54,000 त्यो दिन गाडी कुद्नुपर्छ, यो 30 वर्षसम्म प्रत्येक दिन 54,000 गाडी कुदेन भने नेपाल सरकारले पैसा तिर्नुपर्ने कस्तो बाटो हो त्यो, कस्तो बाटो हो त्यस्तो चाहिँ मुलुकलाई। यस्तो धेरै प्रोजेक्टहरू छन्। अर्को पनि एउटा तपाईँलाई के चुनढुङ्गा के को प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा पनि त्यही, त्यसमा पनि नेपाल गभर्मेन्टले तिर्नुपर्छ भने लाखमा एउटा एउटा प्रोजेक्ट जस्तो देखायो, कुन्ने सुन्ने झ्यालेङ ठुलो ल्याए देखाए, माफियाहरू दलालहरू देखाए अनि प्रोजेक्ट सेन्टर डाउन गर्ने, अब नेपाल गभर्मेन्टले तिर्नुपर्छ, हामीले तिर्नु पर्दैन भनेर फैसला गरे। झुटको खेती गर्न पाइन्छ, यस्तो यो प्रवृत्ति हो जहाँ पनि यो दावा गर्छौ भने जनतालाई क्लियर देखाऊ, क्लियर देखाऊ, पारदर्शी गर, जनतालाई देखाऊ अनि काम गर, यस्तो झुटको खेती पनि गर्नुहुन्छ क्या? अनि अहिले किन बनेन भने तपाईँहरू नै हुनुहुन्छ बेला बेलामा सरकारमा, तपाईँकै पार्टीहरू छ, त किन बन्दैन अहिले, त्यो त गराउनु पऱ्यो नि, त कोसिस गर्नु पऱ्यो नि। भ्रष्टाचार बनाउनेलाई कति चाहियो, बनाउने अर्डर गर्नेलाई कति चाहियो, कुरो त त्यही। अब त लुकेको छ, यत्रो किताब त निस्क्यो भने हामीलाई बोल्न के आपत्ति भयो, के आपत्ति भयो हामीले बोल्न? त्यसै कारण हेर्नुहोस् सब कुरो, म त अझ के भन्छु भने यो देशको मैले देखेँ सर्वोच्च अदालतमा बसेर सबै इट्स ए प्लान, एउटा प्लान भन्छ अनि भ्रष्टाचारको खेती हुन्छ, अनि एउटा पार्टीले अर्कोलाई देखाउँछ, अहिले त्यही भएको होइन, एउटा पार्टीले अर्को पार्टीलाई ढेकोक्रे ठ्याक लाउँदा यत्रो कुरा आयो अगाडि। मलाई त कहाँ दुःख लाग्यो भने मेरो एउटा गरिब गरिब जाइँ थियो, त्यो मुलाले पनि 15 लाख दिएर मरेछ, घरमा खाना छैन, कहाँ के बेचेर 15 लाख दिएछ, अहिले डिगु लन्ठन भएर सडकमा हिँडिरहेको छ। अनि होइन कसरी भन्नु, यस्तो छ हेर्नुहोस्, भ्रष्टाचार छ। म त अझ के भन्छु भने उहाँले सक्नुहुन्छ भने सक्नुहुन्छ भन्नुहोस्, सक्नुहुन्न भने छोडिदिनुहोस्, नयाँ युवा केटाहरूलाई जिम्मा लाउनुहोस्, मुलुक हाटेर हिँड्छ। ल यति भन्ने मैले राखेँ।